साथीहरू नमस्कार। आजको बसाइमा म मुक्तकार कर्णबहादुर खत्री आइडियाका उत्कृष्ट 10 मुक्तक वाचन गर्ने प्रयत्न गर्दैछु। कृपया तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। आजको पहिलो मुक्तके कागजमा मात्रै समिति तेरो नारा पुल सरकारे, कागजमा मात्रै समिति तेरो नारा पुल सरकारे, झुट्टा आशाहरू किन दिन्छस् बोल सरकारे। कागजमा मात्रै समिति तेरो नारा पुल सरकारे, झुट्टा आशाहरू किन दिन्छस् बोल सरकारे। बेरोजगारलाई रोजगार दावाका साथ भनिसे, बेरोजगारलाई रोजगार दावाका साथ भनिसे, म जस्तो गरिबलाई रोजगार खोल सरकारे, म जस्तो गरिबलाई रोजगार खोल सरकार। दोस्रो मुक्तके अप्ठ्यारो काम केही पनि छैन रहर भएपछि, अप्ठ्यारो काम केही पनि छैन रहर भएपछि, तिम्रो जस्तै काम म नै गर्छु खबर भएपछि। अप्ठ्यारो काम केही पनि छैन रहर भएपछि, तिम्रो जस्तै काम म नै गर्छु खबर भएपछि। अपाङ्गहरूले केही गर्न सक्दैनन् भन्ने भ्रम हटाइदेऊ, अपाङ्गले केही पनि गर्न सक्दैनन् भन्ने भ्रम हटाइदेऊ। साँच्ची अपाङ्गले धेरै गर्छन् अवसर भएपछि, साँच्ची अपाङ्गले धेरै गर्छन् अवसर भएपछि। तेस्रो मुक्तके तिमीले मेरै गाउँको बाटो वारपार गर्ने दिन आउला, तिमीले मेरै गाउँको बाटो वारपार गर्ने दिन आउला, मसँगै ऋण लिएर तिमीले उपचार गर्ने दिन आउला। तिमीले मेरै गाउँको बाटो वारपार गर्ने दिन आउला, मसँगै ऋण लिएर तिमीले उपचार गर्ने दिन आउला। म शारीरिक अपाङ्ग हुँ मानसिक होइन विचार गर हे, म शारीरिक अपाङ्ग हुँ मानसिक होइन विचार गर है। भोलि यो अपाङ्गलाई नमस्कार गर्ने दिन आउला, भोलि यो अपाङ्गलाई नमस्कार गर्ने दिन आउला। चौथो मुक्तके तिम्रो यादमा रुनुपर्ने कस्तो कर्म पाएँ मैले, तिम्रो यादमा रुनुपर्ने कस्तो कर्म पाएँ मैले, 2 दिनमै छुटी जाने कस्तो माया लाएँ मैले। तिम्रो यादमा रुनुपर्ने कस्तो कर्म पाएँ मैले, 2 दिनमै छुटी जाने कस्तो माया लाएँ मैले। खाएकै त हौ नि सँगै मर्ने अनि सँगै बाँच्ने कसम, खाएकै त हौ नि सँगै मर्ने अनि सँगै बाँच्ने कसम। तिमीलाई चाहेर पाइन चोट मात्रै खाएँ मैले, तिमीलाई चाहेर पाइन चोट मात्रै खाएँ मैले। पाँचौं मुक्तके म एक्लै तिम्रोमा धेरै मान्छेको जमात मिलेन, म एक्लै तिम्रोमा धेरै मान्छेको जमात मिलेन, सधैँ किचकिच तिम्रो मायाको बात मिलेन। म एक्लै तिम्रोमा धेरै मान्छेको जमात मिलेन, सधैँ किचकिच तिम्रो मायाको बात मिलेन। म भुजपातको नाथे तिमी पर्यौ महलकी रानी, म भुजपातको नाथे तिमी पर्यौ महलकी रानी। तिमी दुलही म दुल्हा बन्ने औकात मिलेन, तिमी दुलही म दुल्हा बन्ने औकात मिलेन। मुक्तकार कर्णबहादुर खत्री आइडियाका यी मुक्तके निकै नै भावविह्वल, गहकिला र चोटिला छन्। त्यस्तै आजको 6औं मुक्तके भ्रष्टाचारी कसरी सिद्ध्याउने मैले अनुमान बनाउँछु, भ्रष्टाचारी कसरी सिद्ध्याउने मैले अनुमान बनाउँछु, तरवाल बन्यो त्यसको धार निकाल्ने सान बनाउँछु। भ्रष्टाचारी कसरी सिद्ध्याउने मैले अनुमान बनाउँछु, तरवाल बन्यो त्यसको धार निकाल्ने सान बनाउँछु। घाँस बाँस कपासको लागि युद्ध लडेका हौँ युवाले, घाँस बाँस कपासका लागि युद्ध लडेका हौँ युवाले। म शहीद भए नि कसैले नबिर्सिने पहिचान बनाउँछु, म शहीद भए नि कसैले नबिर्सने पहिचान बनाउँछु। 7औं मुक्तके युवा नेपालमै बसी गर्न सक्ने व्यापार भएको भए, युवा नेपालमै बसी गर्न सक्ने व्यापार भएको भए, किन विदेशिन्थे देशमा बाँच्ने आधार भएको भए। युवा नेपालमै बसी गर्न सक्ने व्यापार भएको भए, किन विदेशिन्थे देशमा बाँच्ने
आधार भएको भए। भन आफ्नो मात्रै दुलो कति सुझाउँछौ ए राष्ट्र खाते, भन आफ्नो मात्रै दुलो कति सुझाउँछौ ए राष्ट्र खाते। गाउँमा बोक्थ्यो यो रगत पहिचान रोजगार भएको भए, गाउँमा बोक्थ्यो यो रगत पसिना रोजगार भएको भए। आजको आठौं मुक्तके जिन्दगी कहिले वार त कहिले पार भयो, जिन्दगी कहिले वार त कहिले पार भयो, जति दुःख गरे पनि मेरो सधैँ हार भयो। जिन्दगी कहिले वार त कहिले पार भयो, जति दुःख गरे पनि मेरो सधैँ हार भयो। जसले मलाई घृणा गर्थिन् उनकै घरमा पाहुना परे, जसले मलाई घृणा गर्थिन् उनकै घरमा पाहुना परे। मन नपर्ने मान्छेलाई सम्मान सत्कार भयो, मन नपर्ने मान्छेलाई सम्मान सत्कार भयो। नवौं मुक्तके मर्नुभन्दा पहिले धेरै गर्नुपर्छ भने वैज्ञानिक थिए, मर्नुभन्दा पहिले धेरै गर्नुपर्छ भनी वैज्ञानिक थिए। जीवनभर अनुसन्धानको भोको बनी वैज्ञानिक थिए। मर्नुभन्दा पहिले धेरै गर्नुपर्छ भनी वैज्ञानिक थिए। जीवनभर अनुसन्धानको धोको वैज्ञानिक थिए। शरीरका कुनै अङ्ग नचल्ने ती मात्र दिमाग चल्ने, शरीरका कुनै अङ्ग नचल्ने ती मात्र दिमाग चल्ने। अपाङ्ग हुन् स्टेफन हकिङ पनि वैज्ञानिक थिए, अपाङ्ग हुन् स्टेफन हकिङ पनि वैज्ञानिक थिए। आजको अन्तिम मुक्तके रमाउँदै देशमा बस्ने हुँदा हुँदै मन विदेशिनु पर्यो, रमाउँदै देशमा बस्ने हुँदा हुँदै मन विदेशिनु पर्यो। बनाई अमिलो मन बाध्यता झन् विदेशिनु पर्यो, रमाउँदै देशमा बस्ने हुँदा हुँदै मन विदेशिनु पर्यो। बनाई अमिलो मन बाध्यता झन् विदेशिनु पर्यो। मेरो नेता तेरो नेता नभन्नु होला बुझ्ने जनता भए, मेरो नेता तेरो नेता नभन्नु होला बुझ्ने जनता भए। सोच्नुहोस् कि ए नेताका कारण विदेशिनु पर्यो, सोच्नुहोस् कि ए नेताका कारण विदेशिनु पर्यो। साथीहरू, तपाईलाई मुक्तकार कर्णबहादुर खत्री आइडियाका उत्कृष्ट 10 मुक्तक कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यदि तपाईँ मुक्तकार कर्णबहादुर खत्री आइडियालाई तपाईँका केही सल्लाह सुझाव छन् या त साथी बनाउन चाहनुहुन्छ भने, यदि त्यसो हो भने तपाईँले उहाँलाई 98 23 11 45 23 वा 98 4 17 71 902 मा फोन गर्न सक्नुहुन्छ। उहाँको ठेगाना हो बाफीकोट गाउँपालिका 6 मगमा, रुकुम पश्चिम।